केटीभी समाचारका सहप्रायोजक हाम्रो पसल अ युनाइटेड मनी ट्रस्ट। नमस्कार, केटीभी न्यूजमा यहाँहरूलाई स्वागत। हाल वैश्विक महामारी कोरोना भाइरसको कारण यस वर्षको स्वतन्त्रता दिवसको रङ पूरा देशमा नै फिका पर्ने भएको छ। यता कालेबुङमा पनि प्रत्येक वर्ष भव्य कार्यक्रमको साथ पालन गरिने स्वतन्त्रता दिवसको रङ यस वर्ष उत्साहपूर्ण देखिने छैन। यस वर्षको स्वतन्त्रता दिवस कालेबुङमा सामान्य रूपमा पालन गरिने भएको छ। बिहान 5:30 बजे शहरमा प्रभात फेरी निकालिनेछ। त्यसपछि सम्पूर्ण शहीदहरूका शालिगमा श्रद्धाञ्जली अर्पण गरिनेछ। साथै नगरपालिका विभागको तर्फबाट मेला ग्राउन्डमा झण्डा उत्तोलन गरिनेछ। नगरपालिका अध्यक्ष रवि प्रधानले यस वर्षको सलामी ग्रहण गर्नेछन्। राष्ट्रिय गीत गाइनेछ। यो कालेबुङको मेला ग्राउन्डको दृश्य हो। गत वर्ष मात्र यहाँ 73औं स्वतन्त्रता दिवस बडो धुमधाम रङ्गारङ कार्यक्रमको साथ पालन गरिएको थियो। प्रत्येक वर्ष आजको दिन यहाँ मानिसहरूको व्यस्तता देखिन्थ्यो। मैदानको सबै ग्यालेरीहरूमा रङ पचेरा गरिन्थ्यो। झण्डा उत्तोलन गरिने मञ्च 3 रङ्गले सजाइन्थ्यो। तर यो वर्ष भने कोभिड-19 को प्रकोपले रङ्गहीन हुने भएको छ। 74औं स्वतन्त्रता दिवस कालेबुङको हाट बजार, मेन रोड, सिके चोक, सुपरमार्केट, आरसी मित्री रोडहरूको सम्पूर्ण दोकानहरूमा तिरङ्गा झण्डाको बजार लाग्ने गर्थ्यो। तर यस वर्ष भने कोरोनाले सम्पूर्ण बजारबाटै 3 रङको चमक खोसिदिएको छ। कालेबुङबाट राष्ट्रिय तिहारको रौनक नै उडेको छ। सम्पूर्ण शैक्षिक संस्थानहरू बन्द छन्। भनिन्छ 15 अगस्तको दिन हुने परेड तथा सलामी कार्यक्रम अर्थात् स्वतन्त्रता दिवसको कार्यक्रम देशभरिमा दोस्रो स्थानमा आउने जिल्ला हो कालेबुङ, जहाँ विभिन्न ठाउँबाट यहाँका विद्यार्थीहरूको प्रस्तुति हेर्न आउँछन् मानिसहरू। तर यस वर्ष भने कोरोना महामारीले गर्दा मेला ग्राउन्डमा विद्यार्थीहरूको भिड हुने छैन। बजारमा मानिसहरूको भिड हुने छैन। कालेबुङमा 15 अगस्तको रौनक हुने छैन। बजार व्यवसायीहरू पहिलेको जस्तो व्यापार अब नरहेको गुनासो अघि राख्छ। 0 पोइन्टमा गएको छ हामीहरू। पहिला भन्दा चाहिँ अब यसपालि चाहिँ अब त्यही घर घरमा अब अब आजका अन्य समाचारहरू। समाचार विस्तारमा जानभन्दा अघि आउनुहोस् हेरौँ आजका प्रमुख समाचारहरू एकचोटि। प्रमुख समाचारका सहप्रायोजक मन्नपुरम फाइनान्स लिमिटेड, जहाँ तपाईँले पाउनुहुनेछ खुबै कम भन्दा कम रेट अफ इन्ट्रेस्टमा गोल्ड लोन। वेबल कम्प्युटर ट्रेनिङ सेन्टर, डाक्टर मल्लिक नर्सिङ होम नजिक 10 माइल कालेबुङ। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर, आरसी मित्री रोड कालिम्पोङ। बालाजी इलेक्ट्रिकल्स, रेसी रोड कालिम्पोङ। Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong. Saurias Telecom, Mobile Sales and Service, Opposite Kanchan Cinema Hall, Kalimpong. Krishna Marble, Opposite David Gas, 10th Mile, Kalimpong. My Electronics Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। अनि दिल्ली स्टोर, आरसी मित्री रोड, कालिम्पोङ। यस वर्षको 74औं स्वतन्त्रता दिवस कार्यक्रम सामान्य रूपमा पालन गरिने आयोजक पक्षबाट अमिर बस्नेतको जानकारी। नगरपालिका अध्यक्ष रवि प्रधानले गर्ने सलामी ग्रहण। 3 वर्षपछि अब फेरि सक्रिय रूपमा राजनीतिमा आउने पासाङ तामाङको भनाइ। उनले छिमेकी राज्य सिक्किमका वर्तमान मुख्यमन्त्री PS गोलेलाई गरे टार्गेट। मुख्यमन्त्री भएपछि भेट्नलाई एउटा एपोइन्टमेन्ट धरि नदिएको तामाङको भनाइ। मङ्पुका पत्रकार केशर तामाङद्वारा मङ्पु सिर्कोना बगान सरकारी अस्पतालमा बिरामी बोक्ने स्ट्रेचर प्रदान। 74औं स्वतन्त्रता दिवसलाई केन्द्र गरेर दुःख निवारक सम्मेलन कालेबुङद्वारा त्रिकोण पार्कको शहीद स्मारकमा रङ पचेरा गरिने कार्य। असहायहरूलाई लिएर हुकेर्सद्वारा प्री इन्डिपेन्डेन्स डे पालन। अनि गोजामुमो विनय खेमाले विकासको नाम गरेर पार्टीको कमिटी गठन गर्ने कार्य गरेको गोरामुमो राङडाँडा शाखा सभापति हेमराज सुब्बाको आरोप।
अहिले कोरोना भाइरसको महामारीको कारण सामूहिक र भव्य कार्यक्रम गर्न सम्भव नभएकोले यस वर्षको 74औं स्वतन्त्रता दिवस कार्यक्रम प्रभात फेरी स्वतन्त्रता संग्रामीहरूको शालिगमा खदामाला अर्पण तथा राष्ट्रिय ध्वज उत्तोलन र सलामी ग्रहणमा नै सीमित रहने भएको आयोजक समितिको पक्षबाट गोजा युमो कालेबुङ जिल्ला समिति महासचिव अमिर बस्नेतले जानकारी दिएका छन्। यसका साथै उनले यस वर्षको सलामी ग्रहण नगरपालिका अध्यक्ष रवि प्रधानले गर्ने भएको पनि बताएका छन्। जहिले पनि हाम्रो यहाँनिर जनप्रतिनिधिले सलामी लिने गरेका छन्। त्यसले गर्दाखेरि मेला ग्राउन्डको जुन ठाउँमा झण्डा उत्तोलन हुन्थ्यो सधैँ त्यहाँनिर झण्डा उत्तोलन हुनेछ। अनि हाम्रा कालिम्पोङका म्युनिसिपालिटीका नगरपाल श्रद्धेय रवि प्रधानज्यूले सलामी लिनुहुनेछ। अनि स्काउट्स एन्ड गाइड्सका स्टुडेन्टहरूले बेसी मात्रामा हुँदैन, उनीहरू 20 जनाको कन्टिजेन्ट मात्रै छ, उहाँहरूले यो औपचारिकतालाई निभाउनुहुनेछ। 74औं स्वतन्त्रता दिवसको अवसरमा सम्पूर्ण कालेबुङवासीलाई हार्दिक शुभकामना दिँदै विशेष भोलि 15 अगस्त 2020 को दिन यहाँनिर पहिला हामीले गरेको प्रेस कन्फरेन्स अनुसार चाहिँ कतिवटा मिसइन्फर्मेसन पनि गइरहेको छ कि भोलि चाहिँ सानोतिनो कार्यक्रम हुन्छ मेला ग्राउन्डमा भन्ने खालके खबर गइरहेको छ। त्यो चाहिँ होइन, भोलि कुनै कार्यक्रम औपचारिक कार्यक्रमहरू छैन। बिहानको प्रभात फेरी कार्यक्रम मात्रै हुनेछ। बिहान प्रभात फेरी 5 बजी हामी मोटर स्ट्यान्डबाट निकाल्नेछौँ, सहर परिक्रमा गर्नेछौँ। अनि विभिन्न शालिग स्वतन्त्र सङ्ग्रामीका शालिगहरूमा हामी गएर खदामाला गरेर उहाँलाई सम्मान दिनेछौँ, श्रद्धाञ्जली चढाउनेछौँ। त्यस पश्चात मेला ग्राउन्डमा राष्ट्रिय ध्वज उत्तोलन गरिसकेपछि अन्य कुनै पनि कार्यक्रम छैन। त्यसले गर्दाखेरि यो सबै कालिम्पोङी जनतामा हामी यो सूचना दिन चाहन्छौँ, भोलिको दिउँसोको कुनै पनि कार्यक्रमहरू छैन। त्यसले गर्दा अहिले कोभिडको जुन प्रकोप छ यसमा हामी आफै सतर्क रहेर सबैलाई सतर्क रहिदिने हामी आग्रह गर्छौँ। अनि बाहिरबाट भिडभाड यो प्रोग्राम हुन्छ भनेर भिडभाड नगरिदिने, प्रोग्राम हुन्छ भनेर यो इन्फर्मेसन जसले पाउनु भएको छ त्यो गलत हो र तपाईँहरू बाहिरबाट कोही पनि कालिम्पोङ नआइदिने हामी आग्रह गर्छौँ। कालिम्पोङमा कुनै पनि प्रोग्राम छैन। कालिम्पोङमै भएकाहरू भेला भएर बिहान हामी प्रभात फेरी गर्नेछौँ। सोसियल डिस्टेन्सिङको जुन नियम छ त्यसलाई पालन गरेर मास्क लगाएर हामी यो बिहानको प्रभात फेरी कार्यक्रम मात्रै औपचारिक रूपले गर्नेछौँ। अर्कोतिर जिल्ला समितिका साङ्गठनिक सचिव विनय घिसिङले कालेबुङ पुलिस प्रशासन, होटल तथा रेस्टुरेन्ट व्यवसायीहरू लगायत सबैलाई अहिलेको महामारी अवस्थामा सटिक तरिकाले कार्य गर्ने अपिल गरेका छन्। कोरोना सङ्क्रमणको सम्भावना धेरै भएकोले होटल, रेस्टुरेन्ट, खोला आदि ठाउँहरूमा भिड नगर्ने तथा यस विषयमा पुलिस प्रशासनले कडा निगरानी राखिदिने उनले अनुरोध पनि गरेका छन्। गरी आजकै दिनलाई मात्रै हेर्ने भने पनि बजार अति नै भिडभाड देखिन्छ। यानि कि सम्भव डाइरेक्टली इन्डाइरेक्टली यो एउटा फेस्टिभ मुड सदा जस्तै 15 अगस्त भनेको त एउटा पर्वको रूपमा मनाइन्थ्यो, त्यो फेस्टिभ मुड काहीँ न काहीँ आज नै सृजना भएको हामी महसुस गर्दैछौँ। त्यस उसले गर्दाखेरि विशेष पुलिस प्रशासनलाई, विभागलाई, होटेलर्सहरू, रेस्टुरेन्ट ओनरहरू जति पनि हुनुहुन्छ, भोलि कृपया सबैले यो कालिम्पोङलाई, आफ्नो जग्गालाई, आफ्नो आँगनलाई विशेष गरी एउटा कोभिड फ्री बनाउनुमा भनौँ या यो सङ्क्रमणदेखि जोगाउनुमा सहयोग पुर्याइदिने अनुरोध गर्दै यो कुराहरूलाई मध्यनजर राखेर भोलि यस्तो कुनै पनि जग्गा, रेस्टुरेन्ट, होटल या कुनै पनि प्रपर पार्कतिर या खोलातिर कुनै पनि स्पटतिर त्यस्तो भिडभाड नहोस् र नगरिदिया जोस् भन्ने हिसाबले हामी पार्टी पक्षबाट अनुरोध गर्न चाहन्छौँ। मेनली पुलिस प्रशासनलाई र साथसाथै अभिभावकवर्गलाई पनि आफ्नो घरबाट आफ्नो छोराछोरी कहाँ जाँदैछ, को जाँदैछ, कसरी जाँदैछ, यो कुराहरूलाई विशेष भोलिको दिनमा चाहिँ एकदमै बेसी कडाभन्दा कडा निगरानी गरिदिने विशेष हामी अनुरोध गर्न चाहन्छौँ। यस्तो नहोस् भोलि एकछिनको रमझम या एकछिनको भिडभाडले भोलि उताको दिनहरू एउटा समस्या सङ्कटमै त्यो नपरोस्। त्यस उसले गर्दाखेरि मेनली पुलिस प्रशासनलाई भोलिको जुन सम्भावनाहरू हामी देखिरहेको छौँ यसलाई कडाभन्दा कडा एउटा निगरानी गरिदिने र यस्तो भिडभाडहरू कुनै पनि जग्गामा बेसी हुन नदिने चाहिँ विशेष हामी अनुरोध गर्न चाहन्छौँ। कालिम्पोङको राजनीतिमा एक समय सक्रिय रहेका अनि विगत 3 वर्षदेखि निष्क्रिय बनेका पासाङ तामाङले आज एक प्रेस वार्ता गरेर आफू केही कारणले निष्क्रिय बनेको तर अब फेरि सक्रिय रूपमा राजनीतिमा आउने समय भएको बताउँदै उनले छिमेकी राज्य सिक्किमका वर्तमान मुख्यमन्त्री PS गोलेलाई टार्गेट गरेका छन्। आफूले मुख्यमन्त्रीलाई
तन मन धनले सहयोग गरेको, तर सत्ता हात परेर अहिले मुख्यमन्त्री भएपछि भेट्नलाई एउटा एपोइन्टमेन्ट धरि नदिएको बताउँदै अहिले आएर वारी र पारी भन्दै भेदभाव गरिरहेको आरोप लगाएका छन्। आफू सत्तामा आए यता कालेबुङ दार्जिलिङको निम्ति पनि काम गरिदिने र बोलिदिने भनेर भने तापनि अहिले आएर भेट्नसम्म नसकिने भएको उनले बताएका छन्। अब चाहिँ समय आयो जस्तो छ र 2021मा बङ्गालमा जुन चाहिँ विधानसभा चुनाव हुँदैछ र त्यसमा पनि हाम्रो सहभागिता हुनुपर्छ भन्ने एउटा हाम्रो साथीभाइहरू जुन चाहिँ पहिला मेरो साथीभाइहरू एउटा टिम भएर हामी काम गर्ने गर्थ्यौँ र अहिले पनि उनीहरू धेरै सङ्घर्ष गरेर पनि मलाई पर्खिरहेको छ, बसिरहेको छ र भविष्यमा के गर्नुपर्छ भनेर र उनीहरूलाई पनि उनीहरू जहाँ जहाँ छरिएर बसेको छ, कतिजना मसँग सम्पर्कमा छ, कतिजना छैन र कतिजना नयाँ साथीहरू जोडिएको छ, जोडिनेवाला छ। उहाँहरू सबैलाई फेरि एकपल्ट हामी एकजुट भइदिने म यहाँबाट नम्र निवेदन गर्दछु। र अर्को कुरा चाहिँ के हो भने धेरै समयको बादमा यसरी मिडियामा आउनुको एउटा कारण चाहिँ कुन हो भनेदेखिलाई जुन चाहिँ हाम्रो छिमेकी राज्य छ सिक्किम, सिक्किमका मुख्यमन्त्री पिएस गोलेज्यूलाई मेरो यहाँबाट एउटा पर्सनल व्यक्तिगत म मेसेज दिन चाहन्छु र त्यो चाहिँ के हो भनेदेखिलाई मैले लेखेर पनि ल्याएको छु र उहाँ अहिले वर्तमान सिक्किम राज्यको उहाँ मुख्यमन्त्री हुनुहुन्छ र उहाँलाई एकदमै बधाई छ, किनभने हाम्रो जातिको हाम्रो एउटा समाजको उहाँ एउटा गौरव हुनुहुन्छ। भारतवर्षमा सायद उहाँ नै हुनुहुन्छ होला हाम्रो एउटा नेपाली कम्युनिटीको चिफ मिनिस्टर। उहाँलाई एकदमै बधाई दिन चाहन्छु, ढिलै भए पनि। र उहाँलाई बधाई दिने क्रममा चाहिँ म उहाँलाई पर्सनल्ली भेटेर उहाँलाई बधाई दिने मेरो इच्छा थियो। कारण चाहिँ के हो भन्दाखेरि उहाँसँग मेरो पर्सनल रिलेसन अहिलेको होइन, झन्डै 15-20 साल अगाडिदेखि उहाँसँग मेरो पर्सनल रिलेसन छ र उहाँको प्रोटोकलले होला त्यो औदामा पुगेपछि निश्चय नै एउटा प्रोटोकल मेन्टेन गर्नुपर्छ र यो कोभिडले गर्दा पनि होला उहाँलाई मैले अहिलेसम्म भेट्नु सकेको छुइनँ र प्रयास जारी छ। र अर्को कुरा चाहिँ बधाई सँगसँगै उहाँलाई एउटा मन दुखाउ पनि छ मेरो। त्यो चाहिँ के हो भनेदेखिलाई उहाँ मुख्यमन्त्री भएर जानुभयो र त्यो मुख्यमन्त्री उहाँ हुनुमा, उहाँको पार्टी फस्टाएर जानुमा कालिम्पोङ दार्जिलिङको साथीभाइहरूको, दाजुभाइहरूको, त्यसमा मेरो पनि कता न कता केही न केही हात छ र हामीले सघाएको थियौँ उहाँलाई। तन मन धन सबैले नै हामीले सघाएको थियौँ। त्यो स्टेजमा उहाँको जुन चाहिँ डार्क फेसमा हामीले साथ दिएको थियौँ उहाँलाई। कसरी हुन्छ फिजिकल्ली, फाइनेन्सियल्ली, आफ्नो औकात अनुसार, आफ्नो क्षमता अनुसारले हामीले सघाएको थियौँ। त्यो सघाएको कारण चाहिँ के हो भनेदेखिलाई उहाँले हामीसँग भेटघाट गर्दाखेरि, बात गर्दाखेरि यदि म राम्रो जग्गामा पुगेछु भने, राम्रो जग्गामा गएछु भने तिमीहरूको जग्गाको लागि पनि, तिमीहरूको जग्गाको विषयमा पनि म केही बोलिदिन्छु, केही गरिदिन्छु भनेर त्यो विषयमा हामीले सघाएको थियौँ। तर आज उहाँ मुख्यमन्त्री हुनुभएको, तपाईँको हुनुभएको 2019 मेमा हुनुभएको रहेछ र उहाँलाई मैले बधाई दिनुको निम्ति एउटा राम्रो नेपाली थिममा एउटा नेपाली कागजको मैले कार्ड पनि लिएको थिएँ। त्यो उहाँलाई मैले दिनु सकिनँ र उहाँको सराउन्डिङ जति छ, म उहाँलाई नाम लिएरै भन्दछु, उहाँको सराउन्डिङलाई साथै मेरो अरू च्यानलबाट पनि उहाँलाई मैले भेट्ने कोसिस गरेँ र मैले उहाँको आन्सर चाहिँ नकारात्मक मैले पाएकोले गर्दा आज म यो प्रेस मार्फत, सोसियल मिडिया मार्फत चाहिँ भन्नु चाहिँ मलाई कर लाग्यो। उहाँको मान्छे चाहिँ को भने एकजना उहाँको सराउन्डिङमा हिँड्ने श्याम भाइ भन्ने रहेछ, उहाँ पार्टीको हो या डिपार्टमेन्टको मलाई थाहा छैन। अर्को चाहिँ मधु भाइ भन्ने, उहाँ एकदमै सँगसँगै हुन्छ अरे र उहाँलाई मैले रिक्वेस्ट गरेँ
हामी भेट्नु इच्छुक छौँ, उहाँलाई हामी भेट्नु चाहन्छौँ, भेटाइदिनु भन्दाखेरि कुनै रेस्पोन्स आएन। र सीएम साहब पर्सनलको मैले व्हाट्सएप नम्बर खोजेर उहाँलाई व्हाट्सएप गरेँ, त्यो बधाई दिनु लागि जुन चाहिँ कार्ड मेरोमा थियो त्यो फोटो खिचेर व्हाट्सएपमा पनि पठाइदिएँ, प्लस फेरि टेक्स्ट पनि गरेँ, र त्यहाँबाट पनि कुनै रिजल्ट नआएको कारणले गर्दा चाहिँ आज हामी बाध्य भइरहेछ यो प्रेस मार्फत भन्नु। र नकारात्मक रेस्पोन्स चाहिँ कस्तो पाएँ र कसरी पाएँ भन्दाखेरि एक दुईजनालाई मैले यो दुईजना जुन चाहिँ मैले नाम लिएँ ऊ बाहेक अरूलाई सराउन्डिङ मान्छेलाई कन्ट्याक्ट गर्दाखेरि चाहिँ तपाईँहरू चाहिँ पारीको हो, बेङ्गल अर्को स्टेटको हो र तपाईँहरू यहाँनिर अलिकति उहाँको वरिपरि देख्यो भने चाहिँ यहाँनिर ह्याम्पर पर्छ हामीलाई पार्टीमा, यहाँ उहाँलाई ह्याम्पर पर्छ भनेर भन्दाखेरि चाहिँ हामीले जहिले सघायौँ उहाँलाई, जसरी सघायौँ यो आन्सरको एस्पेक्ट गरेर चाहिँ हामीले सघाएको होइनौँ। जहिले पनि सिक्किम र दार्जिलिङ, कालिम्पोङ, खरसाङ चाहिँ हामी नङ्ग्रा मासु जस्तो भएर हामी बसेको हो र हाम्रो जग्गाको लागि पनि उहाँले केही गरिदिनुहुन्छ, बोलिदिनुहुन्छ भनेर चाहिँ हामीले उहाँलाई सघाएको। र हिजोको दिनमा सघाउँदा म त्यो भन्ने व्यक्तिहरूलाई म यहाँबाट के भन्न चाहन्छु भने हिजोको दिनमा हामीले उहाँलाई सघाउँदाखेरि चाहिँ पारीको मान्छे तिमीहरू किन उहाँलाई फाइनेन्सियल सपोर्ट गरिरहेको छ, किन फिजिकल सपोर्ट गरिरहेको छ, तिमीहरू त पारीको अर्को स्टेटको हो भनेर हामीलाई कसैले पनि भनेन त्यति बेला चाहिँ। र अहिले किन त्यो कुरा आउँदैछ? र मैले सघाएको हो होइन, मेरो मान्छेले सघाएको हो होइन, तपाईँहरू मसँग बस्नु चाहन्छ हो भने म डिबेटको लागि रेडी छु, कुनै पनि टेबलमा बोलाउनुहोस्। र सिक्किमभित्र पनि हाम्रो इन्फ्लुएन्स छ, हाम्रो इन्फ्लुएन्स थियो त्यति बेला पनि। 2014 को इलेक्सनमा पनि जति पनि सिक्किमको अपोजिसन गर्ने लिडर्सहरू छ उहाँलाई म स्वयं आफैले लिएर चाहिँ लुम्से भन्ने जग्गा मणिपालको उत्तरपट्टि उहाँको घरमा लिएर गएको म त्यति बेला। र पछि पनि जस्तो समयको माग थियो त्यही अनुसारले म सघाउँदै जान्थेँ। हाम्रो जग्गाको, हाम्रो ठाउँको लागि उहाँले केही गरिदिनुपर्छ, केही बोलिदिनुपर्छ, त्यो औदामा पुग्यो भने। र अहिलेसम्म कुनै रेस्पोन्स आएन, प्लस भेट्नु चाहँदा पनि भेट पनि भएन, भेट हुनु पनि सकेन। आजै उहाँको सराउन्डिङले, उहाँको साथीभाइहरूले, उहाँको कार्यकर्ता, उहाँको लिडर्सहरूले यस्तो खाले हामीलाई आन्सर दिँदा चाहिँ हामी तपाईँप्रति एकदमै दुखी छौँ। र राजनीति हो, भविष्यमा तपाईँको इलेक्सन आजै छ, त्यति बेला कालिम्पोङको, दार्जिलिङको साथीभाइको साथ चाहिन्छ चाहिँदैन तपाईँहरू डिसाइड गर्नुहोस्। र हामी चाहिँ अबदेखि हामी स्टेप चाल्छौँ, पहल गर्छौँ भने हामी सोचेर सम्झेर मात्रै गर्छौँ। र तपाईँमाथि आशा पनि छ, भरोसा पनि छ, तपाईँ त्यो औदामा पुग्नुभयो र उहाँको साथीभाइले, उहाँको सराउन्डिङले, उहाँको कार्यकर्ताले घमण्ड नगरोस् हामीले मात्रै पुऱ्याएको उहाँलाई यो जग्गामा भनेर। त्यसमा म बेसी त भन्दिनँ, 1-2% भए पनि हाम्रो हात छ, हामीले सघाएको हो, हाम्रो लेभलबाट हामीले सघाएको हाम्रो क्षमता अनुसारले। र त्यसले गर्दा रिक्वेस्ट छ आउँदो दिनहरूमा अब यो मेसेजले के कस्तो अब रेस्पोन्स आउँछ हेरौँ। र तपाईँहरू जहिले पनि यो विषयमा यसले लालसाना लगाएको के पाएन होला भनेर सम्झिनुहुन्छ भने चाहिँ लेट्स ह्याभ अ डिबेट। तपाईँले जहाँ बनाउनुहोस्, चाहे कालिम्पोङमा आउनुहोस्, म डिबेट गर्नु लागि रेडी छु। र सघाएको कारण चाहिँ तपाईँले आजै हामी भन्दैछौँ, तपाईँमाथि हाम्रो आशा छ, ठुलो भरोसा पनि छ, यो तपाईँले गरिदिएको हुनुपर्छ, बोलिदिएको हुनुपर्छ, नभए चाहिँ हामीले सघाएको चाहिँ हामी व्यर्थै मान्छौँ। धन्यवाद। मङ्पुका पत्रकार केशर तामाङले मङ्पु सिन्कोना बगान सरकारी अस्पतालको निम्ति बिमारी बोक्ने स्ट्रेचर प्रदान गरेका छन्। बिरामी लगेर जाँदा बिरामी बोक्ने एउटा स्ट्रेचरसम्म अस्पतालमा नभेटेपछि आज उनले एउटा बिरामी बोक्ने स्ट्रेचर मङ्पु अस्पतालका डाक्टर अरूप घोष समक्ष सुम्पिएका छन्। गत 13 अगस्त राति गाउँमा एक महिला बिरामीलाई मङ्पु अस्पतालबाट अन्य अस्पतालमा रेफर गर्दा अस्पतालमा एउटा पनि स्ट्रेचर नभेटेपछि बिरामीलाई स्थानीय अस्पतालका चौकीदारले बोकेर लगेको दृश्य देखेपछि अनि अस्पताल पक्षसँग सोधपुछ गर्दा मङ्पु अस्पतालमा एउटा स्ट्रेचरसम्म नभएको थाहा पाएपछि हिजो मात्र सिलिगुडीबाट एउटा स्ट्रेचर किनेर सेनिटाइजेसन गरेर आज मङ्पु अस्पताल व्यवस्थापनलाई सुम्पिएको थाहा लागेको छ। मङ्पुमा प्रायजसो बिजुली बत्ती गइबस्ने भएको कारण पत्रकार तामाङले आज अस्पतालको डाक्टरलाई बत्ती गएको समयमा 4 घण्टासम्म जल्ने हेभल्स कम्पनीको इन्भर्टर बल्ब पनि प्रदान गरेको छ। यसरी कोभिड-19 को समयमा मास्क नलगाई स्वास्थ्य जाँच गराउन आउने बिरामीहरूलाई
डाक्टरले पहिले मास्क लगाइदिएर मात्र बिरामीलाई देखरेख गर्ने अनुमति सहित मास्क पनि प्रदान गरेको छ। यी अस्पतालमा दिएको सरसामानको कडाभन्दा कडा अस्पताल व्यवस्थापनले निगरानी राख्नुपर्ने पत्रकार तामाङले जनाउँदै यसभन्दा अघि पनि उनले मङ्पू अस्पतालमा CFL बल्ब साथै हार्ट ब्यागहरू पनि प्रदान गरेको कुरा जनाएका छन्। नमस्कार है, म पत्रकार केशव भुक्तान र गत 13 अगस्तको दिन मैले यहाँनिर एकजना लाप्डाको एकदमै गरिब फ्यामिलीको एउटा बिमारी यहाँ आएको थियो गाउँबाट है। मैले अन्त यहाँनिर लिएर आएको थिएँ 13 अगस्तको राति र राति लिएर आउँदाखेरि यहाँनिर बिमारीलाई डाक्टरले यहाँबाट अर्को हस्पिटलमा रेफर गर्नु पर्यो र उहाँले राख्नु, किनभने मङ्पूमा अक्सिजन थिएन र यहाँबाट रेफर गर्नु पर्यो र यहाँबाट रेफर गरेर उहाँलाई रम्बी हस्पिटल लग्यो। तर त्यहाँदेखि यहाँ तपाईँले हस्पिटल देखिरहनु भएको छ, यहाँ हस्पिटलमा अहिले यहाँ लाने सानो बाटो छ र यहाँ बिमारी लगेर जाने एउटा स्ट्रेचर बिना लानु सकिँदैन र गाडी त यहाँ थियो तर स्ट्रेचर हस्पिटल मैले आएर हेरेँ मङ्पू हस्पिटलमा एउटा महिला बिमारी है 50 वर्ष पुगेको महिलालाई बिमारी ल्याउने एउटा स्ट्रेचर पनि छ जो चाहिँ एकदम सिरियस अवस्थामा छ। भनेपछि तपाईँ बुझिहाल्नुहोस् यहाँबाट अर्को हस्पिटल रेफर गरिँदैछ भनेपछि त्यो बिमारी कस्तो अवस्थामा हुन्थ्यो र त्यस्तो अवस्थामा थियो। तर अब एउटा चौकीदार र हामीले बोकेर यहाँनिर उसलाई ल्याएर गाडीमा हाल्यो र स्ट्रेचर मैले सोद्धाखेरि स्ट्रेचर छैन अस्पतालमा भनेर दुखेर आएर आज एउटा मङ्पू जग्गामा बसेर आज हामीले के पनि गर्न नसक्नु भनेर एउटा के होस् भनेर चाहिँ मैले त्यही दिन त्यो राति नै मैले एउटा सिलगढी फोन गरेर हिजो एउटा अहिलेको मोडर्न स्टाइलको जुन स्ट्रेचर छ त्यसलाई ल्याएर है सेनिटाइज गरेर आज मैले यहाँ हस्पिटललाई दिएको छु। र त्यति मात्र नभएर यहाँनिर राति बत्ती जाँदाखेरि पहिला त यहाँनिर सोलरको लाइट थियो तर अहिले त्यो रात जुन रात थियो त्यो रात सोलर लाइट थिएन, बत्ती एकदम अँध्यारो थियो र मैले त्यस दिनको अवस्था देखेर मैले अहिले CFL बल्ब जुन हेभल्स कम्पनी हुन्छ यो चाहिँ तपाईँको चार्जिङ गरेर राख्दा 4 घन्टा आफै तपाईँको चार्जिङ हुन्छ र त्यो जल्छ र त्यो बल्ब पनि मैले हस्पिटलमा अब जस्तै राति अचानक 4 घन्टामा कोही बेला बत्ती जान्छ, कोही बेला अपरेसन गर्दा या त्यस्तै हुन्छ र त्यस्तो अवस्था देखेर चाहिँ मैले हस्पिटलमा आज 4वटा बल्ब दिएको छु हेभल्सको र त्यो चाहिँ इन्भर्टर बल्ब हो जो चाहिँ तपाईँको 4 घन्टा बत्ती जाँदाखेरि काम गर्छ। र अर्को कुरो के देख्यो भने यहाँनिर प्रायः बिमारी देखाउन आउँछ। अहिले पेन्डेमिक सिचुएसनमा हुन त मङ्पू सेफै छ र पनि डक्टर भएकोमा आउँदाखेरि मास्क नलगाइ आएको देखेँ र त्यो देख्दाखेरि चाहिँ मैले डक्टरलाई बिन्ती पनि गरेको छु। डक्टर हाम्रो अरूप घोषालाई बिन्ती गरेर जति पनि मास्क नलगाइ आउँछ उहाँहरूलाई चाहिँ मास्क दिएर तपाईँले फेरि आउँदा चाहिँ मास्क लगाएर नै बिमारी आइदिने मैले उहाँलाई अपिल गरेको छु है। भोलि स्वतन्त्रता दिवस, यसै 74औं स्वतन्त्रता दिवसलाई केन्द्र गरेर दुःख निवारक सम्मेलन कालेबुङको पक्षबाट त्रिकोण पार्क स्थित शहीद स्मारकमा रङ पचेरा गरिने कार्य भएको छ। 15 अगस्त 1947 साल अर्थात् भारत स्वतन्त्र भएकै दिन नै कालेबुङ मोटर स्ट्यान्डको पक्षबाट यस स्मारक स्थापित गरिएको हो, जहाँ प्रत्येक वर्ष स्वतन्त्रता दिवसको दिन कालेबुङवासीले शहीदहरूको सम्झनामा श्रद्धाञ्जली अर्पण गर्ने गर्छन्। उक्त शहीद स्मारकलाई आज GDNSले राष्ट्रिय झण्डाको 3 रङको आकारमा सजाइएको छ, जहाँ भोलि शहीदहरूको सम्झनामा श्रद्धाञ्जली अर्पण गरिनेछ। GDNSको पक्षबाट यहाँ केवल श्रद्धाञ्जली अर्पण कार्यक्रम सामान्य रूपमा गरिने भएको शरण खातीले बताएका छन्। विगत यो स्मारक कालेबुङ मोटर एसोसिएसनले 15 अगस्त 1947 सालमा स्थापना गरेको थियो, जो चाहिँ पहिला मोटर स्ट्यान्डमा स्थापित थियो र धेरै वर्ष अगाडि चाहिँ त्यो मोटर स्ट्यान्डदेखि स्थानान्तर गरेर कालिम्पोङको त्रिकोण पार्कमा स्थापित गरेको छ गोर्खा दुःख निवारक सम्मेलनले। र अरू कुरो केही गर्न नसके तापनि, खुसियाली मनाउन नसके तापनि आज ती भारत स्वतन्त्र हुँदा स्वतन्त्र सेनानीमा विगत बितेर जानुभएका शहीदहरूलाई स्मरण गर्दै आजको यो त्रिकोण पार्कको स्मारक शहीद स्मारकमा उहाँहरूलाई श्रद्धास्वरूप जनाउनलाई रङ पचरा गर्ने काम गोर्खा दुःख निवारक सम्मेलनद्वारा गरेको छ। प्रत्येक वर्ष झै यस वर्ष पनि हुकेर्सले असहायहरूसँग प्री इन्डिपेन्डेन्स डे आज यहाँको त्रिकोण पार्कमा खुबै रमाइलो गरेर पालन गरेको छ। 2012 मा स्थापना भएको हुकेर्सले 2012कै स्वतन्त्रता दिवस पनि यसरी नै असहायहरूसँग पालन गरेको संस्थापक एरन योन्जनले जानकारी दिएका छन्। यसरी प्रत्येक वर्ष रमाइलो गरेर तिरङ्गा फैलाउँदै नाचगान गरेर सडकमा
असहायहरूसँग रमाइलो गर्न पछिको कारण घरविहीन असहायहरू पनि समाजको अङ्ग हुन्। यिनीहरू पनि देशकै नागरिक हुन् र देशले पाएको स्वतन्त्रता र स्वाधीनताको खुसी यिनीहरूले पनि महसुस गरोस् भन्ने सोच लिएर नै हुकेर्सले निकै रमाइलो गरेर हरेक वर्षको 14 तारिक नै असहायहरूसँग यसरी स्वतन्त्रता दिवसको उपलक्ष्यमा रमाइलो गर्छन्। मिठो भोजन दिएर उनीहरूको सरसफाइ गरेर नयाँ कपडा दिएर पालन गर्दै आइरहेको छ। आजको कार्यक्रममा वरिष्ठ संयोजिका शिरोना नाम्चु अनि संयोजक दिनेश छेत्रीको अगुवाईमा भएको थियो। कार्यक्रममा आनन्दिता थापाले केक प्रदान गरेकी थिइन् भने अन्य कुराहरू श्वेता छेत्रीले प्रदान गरेकी थिइन्। कार्यक्रममा सम्पूर्ण असहाय मानिसहरूलाई सरसफाइ गरी सफा कपडा दिएर कम्बलहरू पनि हुकेर्सले नै वितरण गरेको संयोजक दिनेश छेत्रीले जनाएका छन्। हुकेर्स प्रमुख एरोन योन्जनले सबैप्रति 74औं स्वतन्त्रता दिवसको शुभकामना पनि गोर्खा राष्ट्रिय मुक्ति मोर्चा सुकिया मानेभन्ज्याङ समष्टि अन्तर्गत पर्मागढी राङडाँडा शाखामा गोजामुमो विनय खेमाले विकासको नाम गरेर पार्टीको कमिटी गठन गर्दै कार्य गरेको गोरामुमो पर्मागढी राङडाँडा शाखा सभापति हेमराज सुब्बाले आरोप लगाउँदै घोर विरोध गरेका छन्। नमस्कार, म हेमराज सुब्बा पर्मागढी राङडाँडा जेएनएलएफ पार्टीको राङडाँडाको प्रेसिडेन्टको हैसियतमा आज बोल्दैछु यहाँनिर है। विशेष गरी अब तपाईँहरूको अगाडि बोल्नुको आजको मुख्य कारण चाहिँ के छ भन्दा आज तारिक 13 तारिक 8 महिना 2020 को दिन यहाँनिर हामीलाई चिठी आएको छ। आज चाहिँ मिटिङ हो। चिठी चाहिँ हामीलाई दिनाङ्क 11/8/2020 को दिन पाएको छौँ हामीले यो चिठी होइन। यो चिठी चाहिँ के विषयमा छ भन्दा चाहिँ आगामी दिनाङ्क 13/8/2020 बिहिबारको दिन स्थानीय लोवर राणाडाँडामा गोर्खा जनमुक्ति मोर्चाको एक समर्थन सभा राखिएको छ कि हाम्रो गाउँको आगामी दिनमा विकास औ अन्य कार्यक्रमको धेरै विषय मध्यनजर राखेर उक्त सभाको आयोजन भइरहेको छ। यसर्थ उक्त सभामा तपाईहरूलाई हार्दिक निमन्त्रणा औ स्वागत गर्दै हजुरहरूको उपस्थितिको आशा राख्दछौँ भनेर लेख्नु भएको छ है गोर्खा जनमुक्ति मोर्चाले। र विशेष गरेर मेरोबाट चाहिँ के म राङडाँडा शाखाको प्रेसिडेन्टबाट चाहिँ भन्नु के छ मेरोबाट भन्दाखेरि चाहिँ म यस कुरालाई चाहिँ एकदमै घोर विरोध गर्न चाहन्छु। किनभने विरोध गर्नु चाहन्छौँ भने यहाँनिर जुन प्रकारले चिठीमा लेखेको छ समर्थन सभा गाउँको विकास भनेर, तर जुन यहाँनिर अब सुके माने भनेको समष्टिको बुद्ध तामाङज्यू सेक्रेटरी के आउनुभएको छ, उहाँहरूलाई हामीले प्रश्न गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ खालि समर्थनको लागि मात्रै आउनुभएको भनेर हामीलाई बताउनु भयो मिटिङमा। तर यहाँनिर गोजामुमुको बुथ कमिटीको मान्छेहरूले चाहिँ यति साह्रो गाउँको सिधा साधा मान्छेलाई चाहिँ लाटा बनाएर एउटा कालो नीति सोच राखेर विशेष गरेर यो लोवर राङडाँडालाई चाहिँ भिक्टिमाइज गर्ने एउटा उनीहरूको उद्देश्य छ। त्यस विषयलाई चाहिँ म एकदमै जेएनएलएफ पार्टीको तर्फबाट घोर विरोध गर्न चाहन्छु। किनभने अब विकास चाहिँ उहाँहरूले विकासकै कुरा गर्नुहुन्छ भने त हिजो अस्ति मात्रै विनय तामाङले यहाँ पारि बतासे सिमुङ डाँडामा शिलान्यास गरेर 2017 लास्टतिर होला होइन, शिलान्यास गरेर यो डुक्पा डाँडा लोवर राङडाँडा भएर तल गैरी गाउँ जाने बाटो 3 करोड मोटामोटी 4 करोडको छेउछाउको एउटा काम भइरहेको थियो। 3 करोड 87 लाख कतिको। तर त्यो हामीले त्यति बेला पनि यहाँ लोवर राङडाँडाबाट माग गरेको थियौँ। हामीले यहाँ गाउँले मिलेर एउटा बाटो खनेको छौँ। त्यो जुन चाहिँ सोताङ गाउँसम्म उहाँहरूको बाटो अहिले खन्दैछ त्यहाँसम्म गाडी कुदिरहेको छ। कच्ची रोड भए पनि बर्खामा नचले पनि हिउँदोमा सुक्खा महिनामा चलिरहेको छ। तर त्यो बाटो हुँदा हुँदा उहाँहरूले अहिले खन्नु भएको बाटो चाहिँ एक घर कुनै जुन चाहिँ जग्गाबाट स्टार्ट गरेर जहाँसम्म इन्ड छ कुनै घरलाई पनि त्यो बाटोले फाइदा पुगेको छैन, प्लस घर भेटेकै छैन। तर यहाँनिर अब हाम्रो लोवर राङडाँडामा तपाईँको फर्स्ट स्टार्टिङदेखि यो बाटो हामीले खनेको छौँ। आइसिडिएस भेटेको छ, 2टा आइसिडिएस भेटेको छ। त्यो बाटोले हाम्रो प्राइमेरी स्कुल छ जहाँनिर चाहिँ इलेक्सन बुथ बस्छ, त्यहाँनिर बुथ छ, गाउँ यत्रो छ, यत्रो ठुलो गाउँ छोडेर चाहिँ उहाँहरूले पार्टीको 1जना 2जनाको व्यक्तिगत उनीहरूको इच्छाले गर्दा चाहिँ त्यहाँबाट जङ्गलबाट बाटो लगेर खनेको छ। त्यो कुरोलाई चाहिँ विनय तामाङज्यू र अनित थापाज्यूलाई पनि म रिक्वेस्ट गर्न चाहन्छु, तपाईँहरूले यस्तो खालको तपाईँहरूको प्रतिनिधिको कालो नीतिलाई चाहिँ तपाईँहरूले राम्रोसँग माथिबाट केलाई कुलाई गरेर चाहिँ तपाईँहरूले यस्तो विकासको काम चाहिँ अगाडि राखेको हुनुपर्छ। तपाईँहरूले अब यो गाउँबाट आउँछ हाम्रो यस्तो छ त्यस्तो छ भनेर, तर तपाईँहरू आफै स्वयं आएर यो गाउँलाई यो बाटो दिँदाखेरि सबलाई सर्वोपरि पुग्छ पुग्दैन त्यसको पनि तपाईँहरूले चाहिँ एउटा राम्रो विचार गरेर चाहिँ निर्णय लिएर चाहिँ तपाईँहरूले दिनुपर्छ गाउँलाई। के जेएनएलएफ पार्टीमा बस्ने मान्छेहरूलाई चाहिँ भनेपछि जिटेबाट आएको विकासको चाहिँ कुनै उयो नै छैन, तपाईँहरूको
जेनेले पार्टी चाहिँ भिक्टिमाइज भएर बस्नुपर्ने तपाईँको गोजामुमुको पार्टीको चाहिँ 1 2 छ भने पनि 4 करोड छेउछाउको बजेट चाहिँ तपाईँहरूले त्यसरी दिनुहुन्छ। तपाईँहरूको नयाँ सोच नयाँ विचार के यही हो? यो प्रश्न चाहिँ म सिधा विनय तामाङ र अनित थापाज्यूलाई गर्न चाहन्छु। तपाईँहरूले पनि जवाब दिएको हुनुभयो यसमा चाहिँ। त्यति भन्दै म आज तपाईँहरूबाट बिदा लिन चाहन्छु। अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। यस वर्षको 74औं स्वतन्त्रता दिवस कार्यक्रम सामान्य रूपमा पालन गरिने आयोजक पक्षबाट अमिर बस्नेतको जानकारी। नगरपालिका अध्यक्ष रवि प्रधानले गर्ने सलामी ग्रहण। 3 वर्षपछि अब फेरि सक्रिय रूपमा राजनीतिमा आउने पासाङ तामाङको भनाइ। उनले छिमेकी राज्य सिक्किमका वर्तमान मुख्यमन्त्री PS गोलेलाई गरे टार्गेट। मुख्यमन्त्री भएपछि भेट्नलाई एउटा एपोइन्टमेन्ट धरि नदिएको तामाङको भनाइ। मङ्पुका पत्रकार केशर तामाङद्वारा मङ्पु सिर्कोना बगान सरकारी अस्पतालमा बिरामी बोक्ने स्ट्रेचर प्रदान। 74औं स्वतन्त्रता दिवसलाई केन्द्र गरेर दुःख निवारक सम्मेलन कालेबुङद्वारा त्रिकोण पार्कको शहीद स्मारकमा रङ पचेरा गरिने कार्य। असहायहरूलाई लिएर हुकेर्सद्वारा प्री इन्डिपेन्डेन्स डे पालन। अनि गोजामुमो विनय खेमाले विकासको नाम गरेर पार्टीको कमिटी गठन गर्ने कार्य गरेको गोरामुमो राङडाँडा शाखा सभापति हेमराज सुब्बाको आरोप। हवस् त दर्शकबिन, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार। मेड केयर स्किन क्लिनिक, 9th माइल त्रिमूर्ति कम्प्लेक्स, बिलो ड्रिम थिएटर, कालिम्पोङ। अब तपाईँको स्किन सम्बन्धी कुनै पनि समस्याको समाधान हुने ठाउँ हो मेड केयर। यहाँ स्किन स्पेशलिस्ट डाक्टर SK बासुद्वारा तपाईँको स्किनको कुनै पनि रोगको जाँच गरिनेछ। स्किन, हेयर, नेल डिजिज लगायत कालो दाग, सेतो दाग अनि अन्य त्वचा सम्बन्धी कुनै पनि समस्या भए झट्टै सम्पर्क गर्नुहोस् मेड केयर स्किन क्लिनिक। यसबाहेक यहाँ तपाईँले आफ्नो शरीरमा भएको अचाहिँदो हेयर, कोठी र स्किन ट्युमर आदि जस्ताहरू हटाउन पनि सम्पर्क गर्न सक्नुहुनेछ। साथै स्किन सम्बन्धी चाहिने सबै दबाईहरू पनि यहाँ तपाईँले पाउनुहुनेछ। सधैँ सम्झनुहोस् मेड केयर स्किन क्लिनिक, 9th माइल त्रिमूर्ति कम्प्लेक्स, बिलो ड्रिम थिएटर, कालिम्पोङ। यहाँ हरेक दिन डाक्टर SK बासु स्किन स्पेशलिस्ट तपाईँको सेवामा उपलब्ध रहनेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9804115966, 9832031759 अनि 8345041759। We are open now, along with precautions of COVID-19. Feel safe to step in. अब चिकनको डिफ्रेन्ट भेराइटिजको स्वाद लिन आउनुहोस् मीट एन्ड इट फ्यामिली रेस्टुरेन्ट। यहाँ डाइनिङ, डोर स्टेप मार्फत होम डेलिभरी अनि टेक अवे फेसिलिटिज उपलब्ध गराइएको छ। यहाँ चिकन आइटम्स, फ्राइड चिकन, ग्रिल्ड स्पाइसी ड्रमस्टिक्स, चिकन बकेट, फ्लेमी विङ्स, चिजी फ्राइज, पिज्जा, स्यान्डविच, बर्गरको डिफ्रेन्ट भेराइटिज अनि अन्य स्वादिष्ट खानाहरूको स्वाद लिन सक्नुहुनेछ। आफ्नो फ्यामिलीको साथ आउनुहोस् मीट एन्ड इट, द बेसमेन्ट अपोजिट आदर्श नर्सिङ होम, ऋषि रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9748978277 अनि 6295999101। Are you interested in studying law but are still confused about picking a college? You can stop searching because we have exactly what you need. Welcome to the Indian Institute of Legal Studies, a place where each day is a victory. We have a wide range of courses integrated with various spheres of knowledge to give your learning a tailored fit. Our state-of-the-art campus is exactly what a learning mind needs. We have various curricular activities such as moot court, where you can experience first-hand an authentic courtroom scenario. Our faculty will ensure you meet your career goals
and will encourage you to stand out from the rest because we believe in excellence and innovation. So don't wait, apply now and get a rocket start in your career. मन्नपुरम फाइनान्स लिमिटेड अब आइपुग्यो कालेबुङमा, जहाँ तपाईले पाउनुहुनेछ खुबै कम भन्दा कम रेट अफ इन्ट्रेस्टमा गोल्ड लोन, जसको निम्ति प्रोसेसिङको पनि कुनै झमेला छैन। केवल 20 मिनेटमा तपाईको लोन स्याङ्सन हुनेछ। यहाँ तपाईले गोल्ड लोन सँगै लकर फेसिलिटी पनि पाउनुहुनेछ। साथै मन्नपुरम ओजिएल मार्फत तपाईहरूले मोबाइल एपद्वारा घरैमा बसी अनलाइन लोन केवल 3 मिनेटमा नै पाउनुहुनेछ। आजै सम्पर्क गर्नुहोस् मन्नपुरम फाइनान्स लिमिटेड, बिसाइड बन्धन ब्याङ्क, थाना डाँडा, कालेबुङ। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 8167552562 अनि 0355225616। अपना गोल्ड मनपुरम लॉकर में रखो। सब लोग ऐसा स्मार्ट बनो, कहीं किधर भी स्मार्ट बन जाए। मनपुरम ऑनलाइन गोल्ड लोन स्मार्ट है। वेबल कम्प्युटर ट्रेनिङ सेन्टर पश्चिम बङ्गाल सरकार अधीनस्थ कालेबुङमा 15 वर्षदेखि चलिरहेको वेबल कम्प्युटर ट्रेनिङ सेन्टरमा हाल विभिन्न कोर्सहरूको नयाँ सत्रको भर्ना चलिरहेको छ। सेन्टरले प्रशिक्षणार्थीहरूलाई सरकार पञ्जीकृत प्रमाणपत्रहरू प्रदान गर्दछ, जसले प्रशिक्षणार्थीहरूलाई विभिन्न सरकारी कामका भर्नाहरूमा सहयोग गर्नेछ। यहाँ विभिन्न कोर्सहरू डिप्लोमा इन सफ्टवेयर एप्लिकेसन, डिप्लोमा इन फाइनेन्सियल अकाउन्टिङ, सर्टिफिकेट इन ट्याली, एडभान्स बेसिक, C++, HTML, जावा लगायत विभिन्न सर्ट टर्म कोर्सहरू पनि चलिरहेको छ। यसका साथै 10 देखि 12 जना प्रशिक्षणार्थीहरूलाई विशेष छुट पनि दिइने भएको छ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 7864064771, 8250547363। वेबल कम्प्युटर ट्रेनिङ सेन्टर, डाक्टर मल्लिक नर्सिङ होम नजिक, 10 माइल, कालेबुङ। ILNFS चित्रभानु कालिम्पोङ अनि ILNFS दिशा सेन्टरमा हाल विभिन्न कोर्सहरू होटल म्यानेजमेन्ट FNB, TITP अन्तर्गत ANM, GNM, BSc अनि कुनै पनि नर्सिङ होमबाट नर्सको रूपमा काम गरेको 2 वर्षको अनुभव हुनेलाई जापानिज भाषा सिकाइने कोर्स चलिरहेको छ। यसका साथै एसिस्टेन्ट इलेक्ट्रिसियन क्लास 8 पास, कस्टमर केयर क्लास 10 पास, डेरी फार्मिङ अनि क्वालिटी सिट ग्रोवरको तालिम पनि चलिरहेको छ। इच्छुक महानुभावहरूले आजै ILNFS चित्रभानु र दिशा सेन्टरमा सम्पर्क गरी यी कुनै पनि कोर्सको तालिम लिई स्वावलम्बी बन्न सक्नुहुनेछ। TITP का निम्ति सम्पर्क नम्बर 9641050604, 8670392816 अनि ILNFS दिशा सेन्टर, जहाँ एसिस्टेन्ट इलेक्ट्रिसियन, कस्टमर केयर, डेरी फार्मिङ आदिका लागि सम्पर्क नम्बर 9733162115। आई केयर क्लिनिक अपोजिट डेभिड ग्यास, कालेबुङ। आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल MBBS MS OPTH तपाईहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945, 8327203027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो। माँ भवानी ग्लास, ऋषि रोड नियर डेभिड ग्यास अपोजिट कृष्ण मार्बल, कालिम्पोङ। यहाँ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू पाइन्छ। यसका साथै यहाँ स्टिलका रेलिङहरू, एल्युमिनियमको खिड्की र दैलो फ्रेम आदि पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् माँ भवानी ग्लास। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735।
क्यालिबर अप्टिकल अपोजिट डाक्टर सोनाम ENT 10th माइल सहित DB गिरी रोड कालिम्पोङ। तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ, साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू भोग, रेब्यान, पुलिस, गेस, ID, इमेज आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एस्सिला, क्रिजल, प्रोग्रेसिभ लेन्सेस डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 97495 32056, 9832416075 अनि 8768410483। ड्रिम सेट नियर हाटबजार गेट, रेली रोड, बासिरा मन्जिल, कालेबुङ। One stop solution for your all cosmetic needs। तपाईको सौन्दर्यलाई अझ निखार्न यहाँ हरेक प्रकारका विभिन्न कम्पनीका ब्युटी कस्मेटिकहरू उपलब्ध छ, जस्तै लेक्मी, लोटस, पन्ड्स, गार्नियर आदिका आवश्यकीय कस्मेटिकहरू एकै ठाउँमा सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। यहाँ सबै प्रकारका हेयर कलरहरू पनि पाउनुहुनेछ। त्यति मात्र होइन, तपाईलाई सौन्दर्य परामर्श दिन एक्सपिरियन्स ब्युटी एडभाइजरहरू पनि उपलब्ध रहेको छ। हाल यहाँ विभिन्न अफरहरू चलिरहेछ। पोन्ड्स एज मिराकल डे एन्ड नाइटमा 151 अफ, 500 रुपियाँको ल्याक्मी 9 to 5 लिपस्टिक मात्र 299 मा, 399 को मेबेलिन लिपस्टिक एउटा किन्दा अर्को फ्री, मेबेलिन बेबी लिप्स एउटा किन्दा अर्को फ्री, लोरियल डे क्रिममा नाइट क्रिम फ्री, लोरियल लिपस्टिक अनि नेल पलिस 949 रुपियाँको मात्र 599 मा, साथै सबै पार्लर प्रोडक्टहरूमा डिस्काउन्ट अफर चलिरहेछ। यसर्थ आउनुहोस् ड्रिम सेयर्स नियर हाटबजार गेट, रेली रोड, कालेबुङ। अधिक जानकारीको निम्ति सम्पर्क नम्बर 7001714659 अनि 7001517675। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। यहाँ तपाईहरूले उचित मूल्यमा सुन्दर अनि आकर्षक इलेक्ट्रिकल्स अनि हार्डवेयरको विभिन्न सामग्रीहरू पाउन सक्नुहुनेछ, जस्तै इन्भर्टर्स, ब्याट्री, चिम्नी, फ्यान्सी वल ल्याम्प्स लगायत अन्य होम अप्लायन्सेसहरू पाउन सक्नुहुनेछ भने हार्डवेयर सामानहरूमा टाइल्स अनि सेनिटरी वेयर, बाथरुम फिटिङ्स, डोर एन्ड डोर फिटिङ्स लगायत अन्य धेरै सामानहरू पाउन सक्नुहुनेछ। आफ्नो घरलाई सुन्दर अनि आकर्षक सामग्रीहरूद्वारा अझ सुन्दर बनाउन चाहनुहुन्छ भने आजै आउनुहोस् रोशनी इलेक्ट्रिकल्स एन्ड हार्डवेयर। रोशनी इलेक्ट्रिकल्स आर सेमिटी रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 03552255644 अनि रोशनी हार्डवेयर, रेसी रोड नियर आदर्श नर्सिङ होम, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 03552255888। Apnic School of Medical Scribing is the first of its kind in the hills. We provide a certificate program in medical scribing that is an industry integrated and a job oriented program. We intend to make our students internationally accepted medical scribes. Firstly, I came to know about this course from one of my brother's friends. After that, I made an inquiry in the office regarding this course and found this to be very interesting. My experience in this institute has been very good, and I'm here nearly for about 3 months. I gained much knowledge about how one works in the medical field, what are the procedures that doctors follow, why and how they do it. What is a medical scribe? A medical scribing specialist is a personal assistant to a physician who ensures best patient care and partners with him or her to document electronic health record. So they will be documenting the record of the patient in real time with doctors in the United States. फर्स्टमा मलाई एकदमै डर लागिरहेको थियो, नर्भस पनि थियो, किनभने यो सब्जेक्ट मेरो लागि एउटा नयाँ सब्जेक्ट थियो। अनि जब हाम्रो क्लासेसहरू स्टार्ट हुन थाल्यो तब बिस्तारै मलाई यो सब्जेक्ट इन्ट्रेस्टिङ लाग्न थाल्यो। Medical scribing is a new subject for many of us. To tell you more about this,
It is a new generation job and has been emerging as one of the most popular career-oriented program where you have immense scopes to earn and learn at the same time. Basically, in the hills, youngsters are seeking for job and getting a perfect job is really difficult. In this regard, Apnic School of Medical Scribing has emerged as a new hope to them. मलाई विश्वास छ कि यस कोर्सले न्यू जेनेरेसन या युथहरुको जीवन परिवर्तन गर्नेछ. Once you complete a 9-month course, the company provides you with a job with minimum 40,000 assured salary. Teachers here are very friendly and help us in every possible way to make a difference. I'm quite excited to get into new professions and to be a successful medical scribe. Admission is going on. Hurry up. Please visit Apnic School of Medical Scribing office. Visit Monday to Saturday office hours 9 a.m. to 3 p.m. Our contact numbers +917 4070 9067549593 36774 54 8069211913. Balaji Electricals, a house of wholesale electrical shop, authorized distributor of Philips and HPL. यसबाहेक यहाँ तपाईहरुले RR केबल, Havels, Anchor Finotes, Gold Medal Switch, Philonex Wire, Philips fan, Zoomer, fancy lights, chimney, microwave oven, solar lamp, iron, rice cooker, heater, hair dryer, torch light, emergency light, CCTV camera आदि आदि पाउन सक्नुहुनेछ. यी सबै एकै ठाउँ पाइने पसल हो बालाजी इलेक्ट्रिकल्स, अपोजिट डेभिड ग्यास, टासी दिले कम्प्लेक्स, ऋषि रोड, कालिम्पोङ. अधिक जानकारीका निम्ति सम्पर्क गर्नुहोस् अक्षय मित्तल 8906 30260. आउनुहोस् सुनौलो मौका नगुमाउनुहोस्. कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, फ्रिज, एलइडी टिभी, वासिङ मसिन, मोबाइल फोन्स आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ. हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ. यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ. कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ. यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्. मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ. सम्पर्क नम्बर 99348335 9046585557 अनि 03552256288. सुन्दर, आकर्षक अनि मजबुत टाइल्स पाइने भरपर्दो नाम हो कृष्ण मार्बल. आफ्नो घर, किचन तथा बाथरुममा लगाउन चाहिने नयाँ नयाँ भेराइटी अनि सुन्दर डिजाइन भएको कन्क्रिट टाइल्स, मेट्रिक टाइल्स, फ्लोर टाइल्स, वल टाइल्स, मार्बल अनि ग्रेनाइट यहाँ रिजनेबल रेटमा पाइन्छ. यसबाहेक यहाँ सबै प्रकारको फ्यान्सी स्यानिटरी आइटम्स, भ्यानिटी वलपेपर, पिभिसी पाइप आदि पनि उचित मूल्यमा पाइन्छ भने पाइप फिटिङ अनि टाइल्स मिस्त्रीको प्रबन्ध पनि मिलाइन्छ. सधैँ सम्झनुहोस् कृष्ण मार्बल, सम्बाला बिल्डिङ, अपोजिट LIC अफिस, 10th माइल, ऋषि रोड, कालिम्पोङ. कन्ट्याक्ट नम्बर 98323 88735. स्यामसङ, भिभो, ओप्पो, नोकिया आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा. फर्स्ट फ्लोर कञ्चन सिनेमा हल सहित दल बहादुर गिरी रोड, कालेबुङ. यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ. यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, हेडफोन, ब्लुटुथ एन्ड नर्मल चार्जर, ब्लुटुथ स्पिकर्स, ब्याट्रिज, फोन कभर, टेम्पर ग्लास, वाइफाई राउटर सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ. अनि इजी EMI पनि उपलब्ध रहेको छ. यहाँ तपाईहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ. यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने
सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697। उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। हाल यहाँ तपाईहरुले ब्रान्डेड कम्पनीहरू बाटा, लिबर्टी, एडिडास, रिबॉक, नाइकी, वुडल्यान्ड, क्रक्स, डग ब्याग, वान पोलार, क्यामल माउन्टेन, प्लेबोय, फोर्स्टेन आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईहरुले गुणस्तरीय स्कुल ब्याग, स्कुल ड्रेस, स्कुल सुज, क्यानभस, स्टेसनरी आइटम, वाटर बोतल, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आज आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। अद्वैत मोटर्स, 9th माइल, कालिम्पोङ। अथराइज डिलर अफ यामा टु व्हिलर्स। सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईहरुले पाउनुहुनेछ। यहाँ तपाईहरुले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स। St. Stephen's Preschool is an attractive school that is nestled on the outskirts of Kalimpong town, away from the noise and hassle of the town. We also have transport facilities. Teaching does not need to be limited to textbooks and blackboards, so we provide different kinds of activities for kids of different age. For 2+ years, that is pre-nursery, we provide oral activities like chart reading, action rhymes, coloring, playing educational toys, etc. We also create a social environment where they can play and enjoy with their own age group under the supervision of experienced faculties. For 3+ years, that is nursery, method of teaching is nurturing and supportive rather than competitive. Children learn through fun, action and engaging activities like art, music and play. It is a time for sparking and directing your child's curiosity and natural love of learning. For 4+ years, that is LKG, we provide oral, writing, social behavior, and communication skills classes and action rhymes. Also, they will have full-fledged classes which will help them in preparing for the higher classes. Admission is going on. Hurry up. St. Stephen's School, East Main Road, Kalimpong 734301. Our contact numbers 9933009001, 7548914632. You can mail us at ststephensschoolkpg@gmail.com or you can log on our website ststephensschool.co.